यात्रा को शुरुआत नेपाल में कसरी भयो यसो बताइदिनुस् न। नमस्ते सबैजनालाई, पहिले मेरो तिरबाट अनि सबैजना हेर्ने साथी दिदीबहिनीहरूलाई अनि आमा नेपाल आमालाई सबै, यो सुरुवात त मेरो चाइल्ड लाइफको सुरुवात भन्नुहुन्छ भने म त सबै अब तपाईँहरूले सुनिसक्नु भएको छ म को हुँ कहाँको हुँ होइन, त्यो एकदमै म त भावुक हुन्छु फेरि सब जुन पनि च्यानलमा फेरि होइन मेरो मेरो घर चाहिँ सिराहाको कर्जना भन्ने ठाउँमा हो र त्यहाँबाट म 15 सालको हुँदाखेरि इन्डिया गएँ म कामको सिलसिलामा एसएलसी पनि दिन नसकेर अगाडि के गर्ने भनेर मैले इन्डिया गएँ। इन्डियामा फेरि होटलमा काम गर्न सुरु गरेँ भाडा दिनबाट सुरु गरेर पछि विदिन 7 इयर्समा मैले एक्जिक्युटिभसिप बनिसकेको थिएँ मेहनत र लगावले गर्दा। अनि त्यहाँबाट 10 सालमा इन्डियामा काम गरेँ, 1 साल मैले मोन्टेनेग्रो भन्ने ठाउँमा काम गरेँ अनि फर्केर फेरि इन्डिया गएँ। त्यहाँबाट फेरि 2-4 महिना नै फर्केर जाँदाखेरि म युकेको भिजा लागेर यहाँ म वर्क परमिटमा 2010मा आएँ म यहाँ। हजुर, अनि 2010मा आएर यहाँ काम गर्न सुरु। त्यो पनि सङ्घर्ष भनेपछि हाम्रो नेपालीको सङ्घर्ष, नेपाल जो नेपालमा जन्मिन्छ उसको यहाँ यहीँ लेखेर आउँछ सङ्घर्ष भन्ने लेखिन्छ होइन, भित्र ठुलो कलमले लेखिदिन्छ होइन, सङ्घर्ष त फेरि सुरु हुन्छ। सङ्घर्ष त्यहाँ पनि फेरि बेसिकबाटै सुरु गर्नु पर्यो। लन्डनमा फेरि केही साल हुन्छ, त्यही मै पनि म्यासेजको थ्रु भन्न चाहन्छु कि कहिले पनि कोही मान्छेहरूको या आफ्नो कसैको यदि खराब टाइम चलिरहेको छ भने त्यसलाई आत्ति नआत्तिनुहोस्, त्यसलाई अलिकति काम डाउन भएर त्यसलाई सोच्नुहोस् र त्यसलाई लेट टु गो द्याट टाइम। खराब टाइम धेरै दिन बस्दैन तर राम्रो टाइम आउँछ नै खराब छ भने, अनि तपाईँले खराब टाइमलाई नराम्रोसँग आत्तिएर लिनुभयो भने त्यो लम्बिन्छन्, त्यसलाई राम्रोसँग लिनुभयो भने त्यो छोटो हुन्छ खराब टाइम। त्यसलाई राम्रोसँग लिनु, पोजिटिभ लिनु र धेरै नआत्तिएर एकदमै काम डाउन भएर सबैलाई आउँछ खराब टाइम भनेर सोचेर राख्ने, त्यो छोटो हुन्छ। फेरि तपाईँले आत्तियो गऱ्यो भने धेरै लामो हुन्छ, फेरि त्यो लम्बाउँदै हुन्छ फेरि त्यो। त मैले पनि त्यही गरेँ, काम डाउन भए एकदमै राम्रो गरेँ, फेरि पोजिटिभ भएर जबहरू खोज्न सुरु गरेँ। त्यहाँबाट सघाउँदा गर्दै गर्दै 8 सालको भित्रभित्र म 5-स्टार होटलको एक्जिक्युटिभसिपमा बनिसकेको थिएँ, किनकि एक्जिक्युटिभसिप त इन्डियामा पनि बनिरहेको थिएँ तर लन्डनको स्ट्यान्डर्ड र इन्डियाको स्ट्यान्डर्ड भनेपछि धेरै डिफ्रेन्ट हुन्छन्। अनि यहाँको वर्क स्टाइल धेरै डिफ्रेन्ट हुन्छ होइन, यहाँको ल्याङ्ग्वेज धेरै डिफ्रेन्ट हुन्छ, फुड डिफ्रेन्स हुन्छ, त त्यो हामीले त लाग्दैन टाइम सिक्न। सिकेर फेरि म उत्तीर्ण पोस्टमा गएँ अनि 2 साल पहिला म त यो कम्पिटिसनहरूमा गइरहेको हुन्थेँ, कम्पिटिसनमा धेरै कम्पिटिसनमा गएको छु म, के अरे यहाँको नेसनल सेफ अफ द इयरको सेमी फाइनलिस्ट थिएँ म लास्ट इयरको, यो त्योभन्दा पनि टफ कम्पिटिसन। तर इन्डियन खाना बनाउने सेफ, म इन्डियन सेफ हुँ भनेर म इन्डियन सेफलाई इन्डियन एज अ इन्डियन सेफ रिप्रेजेन्ट गरेको हुँ म होइन। त्यहाँ त त्यही भएर पछि मास्टर सेफमा पनि जानु पर्यो भनेर मैले तयारी गर्न सुरु गरेँ। मास्टर सेफमा तपाईँले एकपल्ट चान्स लिनुभयो भने त्यहाँ आउट भयो भने तपाईँ कुनै राउन्डमा पनि आउट हुनु, फेरि नेक्स्ट टाइम जान पाउनुहुन्न तपाईँले कहिले पनि, या 10 साल या 5 साल या कति टाइमसम्म जान पाउनु सक्नुहुन्न त्यहाँ। त त्यही भएर गएपछि त्यो अलिकति राम्रै गरेर जानु पर्यो या जित्नलाई जानु पर्यो भनेर 20 सालको एक्सपिरियन्स छ मेरो इन्डियन फुडमा, म इन्डियन फुडमै लिएर जान्छु र टाइटल जितेर आउँछु भनेर मैले सोच बनाएको थिएँ। पछि हाम्रो नेपालीको फेरि देशभक्तिको भावना हुन्छ नेपाली आमाको लागि। हामीले हजुर भन्नु न, हाम्रो कन्ट्रिब्युट कति गर्न सकिन्छ भने कहीँ न कहीँ एउटा समय आउँछ हरेक नेपालीको एउटा अलिकति आफूलाई सक्षम, त पहिला पनि थिएँ म, जब गाउँमा ब्रेड बेच्दाखेरि र प्लास्टिक बेच्दा त्यति पनि बिजनेस भन्ने, त्यसलाई बिजनेसै भन्ने हो नि त होइन, काम भने पनि बिजनेस होइन, बिजनेस त म त 8 सालमा सुरु गरिसकेको थिएँ क्यारे होइन, त्यो पनि सक्षम थियो। त्यहाँ 20 रुपियाँ कमाएर 900 रुपियाँ भाडा महिनाको सेलेरी, त्यो पनि सक्षम थियो। यहाँ पनि तर भावना भनेपछि जाग्छ नि कहिले न कहिले, यो सही टाइममा जागे रहेछ र सही चिजको लागि जाग्यो र आज त्यो जस्तो गुलाबको फुल जस्तो निक्लेर आयो त्यो हाम्रो देशप्रति त्यो भावना। अनि नेपाली खाना, नेपालीलाई नेपाली रेस्टुरेन्ट गर्नु पर्यो भनेर मैले सोचेको यहाँ होइन, अनि नेपाली खानालाई लिएर जाउँ भनेर दिमागमा आयो 2 साल पहिला, तर नेपाली खानामा हुन्छ के भनेर। अनि हाम्रो दाईहरू हुनुहुन्छ, पाण्डव दाई हुनुहुन्छ, धेरै प्रेरित गर्ने दाईहरू हुनुहुन्छ, म एउटा इन्डियन सेफमा सक्षम सेफ थिएँ यहाँ, सक्षम सेफ छु भन्नुपर्छ यहाँको इङ्ल्यान्डको होइन, तर हामी नेपालीले इन्डियनको सेफ को हो भनेर के थाहा त होइन। म नेपाली एरियामा चाल्टन भन्ने एरियामा म 7-6 सालबाट बस्छु, मेरो 6 फ्रेन्ड थियो त्यहाँ हजुर,
त्यही एरियामा पुरै नेपालीको एरिया हुन्थ्यो. त्यो म कहिले पनि एकदमै आफ्नो काममा फोकस गर्ने जाने आउने, तर अहिले मेरो 3 करोड भन्दा बढी फ्रेन्ड छ अहिले. अरे अरे हजुर. अनि त्यही मैले नेपालीको खाना, नेपालीले खाने खाना है, या नेवारी खाना हो या कोही पनि खाना हो, या लिम्बू जातिको हो या तराई जातिको हो, जसको पनि खाना हो, त्यो खानालाई मैले लिएर जाउँ भनेर अनि रिसर्च गर्न खोजेको. त मैले हेरेँ हाम्रो जुनी जुनी नसिकेर भ्याउने त्यति खाना छन् र टेक्निकहरू त्यति छन्, इन्ग्रिडियन्ट्सहरू डिफ्रेन्ट डिफ्रेन्ट छन्. यत्रो सानो कन्ट्रीमा हामी यति धनी छौँ खानाको बारेमा, यति धनी छौँ आफैले हामीले बुझ्न सकेन कि हाम्रो भन्छ नि हाम्रो खजानाको भण्डार हाम्रो घरको तल गाडी राख्दा हामीलाई थाहै थिएन कि. अब यसो खोज्दाखेरि यता डिगिङ गर्दाखेरि हामीले थाहा पाएको छ नि. अनि आज तपाईँहरूको सामान म भण्डार राख्दैछु नि त. हाम्रो केही पनि छुटेको छैन, नसुनेको सामानहरू पनि हामी झ्या होइन सबै सामानहरू छन् त्यसलाई लिएर मैले देखाउन गरेँ अनि सक्षम भएको छु. र आज मेरो लास्ट राउन्ड छ, लास्ट राउन्ड फाइनल राउन्ड, योभन्दा अगाडिको राउन्ड छैन, जिते पनि हारे पनि यो लास्ट हो. 3 जना हो, टप 3 हो. यो सेमी फाइनलमा पुगिसकेपछि म विनर थिएँ. तपाईँहरूले हेरिसक्नु भयो होला कि म सेमी फाइनल भन्दा पहिलाको सन्तोष र कम्पिटिसनमा र सेमी फाइनलको पछिको सन्तोष अलग्गै मान्छे छन्. पहिला वरिड थिएँ म कि केही गर्नुपर्छ भनेर. अब सेमी फाइनल पुगिसकेँ, म सेमी फाइनल नेपाली खानामा पुगेँ, मैले गरिसकेँ. अब जति पनि हुन्छ मेरो जति पनि हुन्छ, जति पनि अगाडि हुन्छ सेमी फाइनलभन्दा पहिला पछि सबै मेरो बोनस हो. म जितिसकेछु र तपाईँहरूले मलाई जिताइसक्नु भएको छ है. आजको रिजल्ट हेरौँ, आजको खाना हेरौँ. अनि आज पनि म तपाईँले भने थियो पहिला पनि कि म नेपाली खाना नै बनाउँछु. हारे पनि जिते पनि हरेक राउन्डमा जहाँ हाल्न सक्छु म नेपाली खाना नेपाली इन्ग्रिडियन्ट्सै हाल्छु. यहाँ कि कोदोको खिरसम्म हालिदिएँ. हिजो त गुन्द्रुक भटमास, साँधेको भटमास, राईको साग, जिम्बु सब हालिदिएँ. सबै पुरै सबै नेपालीहरूको तर्फबाट यहाँलाई बधाई पनि. होइन, फर अस वी आर अलरेडी अ विनर. अलोङ विथ द्याट, आजकोलाई आवर बेस्ट विसेस, हाम्रो प्रार्थना सबै नेपालीको है आत्माबाटै प्रार्थना यहाँसँग छ सन्तोषजी. वी विश यू अल द भेरी बेस्ट. थ्याङ्क यू भेरी मच. र यो नट ओन्ली फर द कम्पिटिसन, तर नेपाली खाना र नेपालको पहिचान यहाँले चाहिँ संसारभरि पुर्याइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद. यु आर एन इन्सपिरेसन टु अस अल. थ्याङ्क यू सो मच. आवर प्रेयर्स, पशुपतिनाथको प्रार्थना सबै यहाँसँग छ. अल द भेरी बेस्ट फर टुनाइट. थ्याङ्क यू भेरी मच. थ्याङ्क यू थ्याङ्क यू सर. थ्याङ्क यू सन्तोष. थ्याङ्क यू. यु टु. थ्याङ्क यू.